एमाले प्रदेश अधिवेशन नेतृत्व चयनको बाटोमा छ कर्णाली लुम्बिनी बागमती र कोशीमा एमाले नेताहरूले नेतृत्व चयन गर्दा सहमतिको बाटो खोज्न निर्देशन दिए नेताहरूले चुनाव नगरी सहमतिबाट नेतृत्व चयन गर्न निर्देशन दिए पनि अधिवेशन सम्पन्न भएका प्रदेशमा भने नेताहरूले चुनावबाटै नेतृत्व चयनको बाटो पहिल्याएका छन् प्रदेशमा चुनाव हुने र प्यानल बन्ने देखिएपछि अध्यक्ष केपी ओलीले नेताहरूले इशारा गरेको विषय बुझ्नुपर्ने भन्दै सहमति खोज्न निर्देशन नै दिएका थिए भने भने म भन्न सर्व बिना कोशीमा ओलीले इशारा बुझ्न दिएको निर्देशन होस् वा लुम्बिनीमा एमाले महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेलले विवाद नरहेको भने गरेको दावी नै किन नहोस् एमाले नेता कार्यकर्ताहरूले चुनावको विकल्प देखेका छैनन् लुम्बिनीमा पनि ओलीले सहमतिबाट नेतृत्व चयन गर्न निर्देशन दिएका नै थिए तर उनको निर्देशनको लुम्बिनीमा पनि पालना भएन नेताका नाममा कुनै कुरा नगरौँ आफ्ना आफ्ना नाममा कुरा गरौं मलाई अध्यक्ष मन छ तर फलाना नेता नेताले यसो भनेको फलाना नेताको आशीर्वाद मलाई ठ्याक्कै हात मेरै भन्ने कुरा सहमतिबाट नेतृत्व चयन गर्न निर्देशन दिए पनि प्रदेश कमिटीहरूले नटेरेको दृष्टान्त लुम्बिनीमा मात्रै भने देखिन्न बागमती प्रदेशमा समेत ओलीले सहमतिबाट नेतृत्व चयन गर्न निर्देशन दिएका थिए ओलीले स्वस्थ प्रतिस्पर्धा गर्न सकिने बताए पनि प्यानल सहितको उम्मेद्वारी सही नहुने र त्यो अस्वीकार्य र खारेज भागी हुने चेतावनी दिए बागमती तर बागमतीले ओलीको निर्देशनलाई टेरेनन् यस पार्टीले यस पार्टीका सबै संगठनले यस पार्टीका वरिपरि रहेका जनवर्गीय पेसागत र सामुदायिक सङ्गठनहरूले त्यसरी नै सोच्नु पर्दछ यो सबै कामको नेतृत्व पार्टी कमिटीले गर्नुपर्दछ र बागमती अब प्रदेश कमिटीले त्यस अनुसारको नेतृत्व गर्ने कुराको अपेक्षा हामी सबैले यो श्रृङ्खलाले पनि एमालेमा ओलीको निर्देशन चल्दैन भन्ने प्रतिविम्बलाई उजागर गरेको छ लामो समय पार्टी नेतृत्व गरेका माधव नेपाल हुन् वा झलनाथ खनाल नै किन नहुन् उनीहरू निर्वाचित हुने र निर्वाचन प्रणालीलाई नै विश्वास गर्ने गर्थे यसकारण पनि एमालेमा निर्वाचनबाट चुनाव जित्ने विषय प्राथमिकतामा पर्थ्यो चुनावी अभ्यासबाट निर्वाचित हुने प्रचलनलाई ओलीले तोड्न खोजे पनि प्रदेशबाट ओलीलाई फेरि चुनौती देखिन थालेको हो माधव नेपाललाई पराजित गरेर अध्यक्ष बनेका ओली दोस्रो कार्यकालमा भने सहजै अध्यक्ष बने आफूसँग प्रतिस्पर्धा गर्ने र आफूले भनेको नमान्नेहरूलाई उनले कर्नरमा पारिदिए यसरी अघि बढेका ओली पछिल्लो समय भने पार्टीमा चेपिन थालेका छन् लामो समयदेखि लोकतान्त्रिक पद्धति र चुनावबाट नेतृत्व चयन गर्ने अभ्यास गरिरहेको एमालेमा ओलीले ब्रेक लगाउन खोजे पनि उनको कार्यकालबारे अनेक प्रश्न उठिरहेको बेला कमजोर बनिरहेको टिप्पणी हुन थालेको छ यद्यपि ओलीले फेरि यस्तो कदम चाल्छन् त्यो भने हेर्न बाँकी छ न्यूज 24 टेलिभिजन का लागि राजनीतिक ब्युरो